तनहुँको व्यास नगरपालिका 2 कालिका मार्गमा मा अम्बे पूजा सामग्री उद्योग सञ्चालनमा ल्याइएको छ। हालै मात्रै कल्पना गौली म्याडमले यस उद्योग सञ्चालनमा ल्याउनु भएको म भिडियो देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ टपारी, दुना टपारी। दुईजना मिलेर सामान मिलाउँदै हुनुहुन्छ, दुईजना म्याडमहरू यहाँ। प्रकृति माको गर्दै आराधना, समृद्ध नारीको गरौँ कामना भन्ने यसको स्लोगान रहेको छ। मा अम्बे पूजा सामग्री उद्योग व्यास 2 कालिका मार्ग दमौली। नमस्कार। के छ? अलिकति एन्टी लाइट पऱ्यो, यतापट्टि फर्किनुहोस् न। यतापट्टि है। हजुर प्रशिक्षक पनि हुनुहुन्छ होइन? हजुरको परिचय दिनुहोस् न। कविता हमाल। हजुर चाहिँ यो धुपको अनि के को प्रशिक्षण दिनुहुन्छ? धुपको दिन्छु। हजुर। अब चाहनु भयो भने अब गाईको गोबरबाट पनि म धुप बनाउन सक्छु। ए अँ, यो धुप चाहिँ अहिले चाहिँ केबाट बनाउने गर्नु भएको छ? अहिले धुपीबाट अनि चन्दनबाट, सालधुपबाट ए अनि सल्लाहको नि धुप बन्छ हामीसँग। ए यो सल्लाहको अनि गाईको गोबरबाट बन्ने अनि विभिन्न बन्ने धुपहरूमा फरक विशेषता चाहिँ के हो? अथवा जुनसुकै पूजा कर्ममा पनि यो धुप प्रयोग गर्न सकिने हो कि के हो? गाईको गोबरमा चाहिँ हाम्रो चाहिँ अब अक्सिजनको मात्रा बढी हुन्छ भन्छ होइन? अक्सिजनै दिने गाईको क्षमता हुन्छ। त्यही भएर चाहिँ गाई चाहिँ हाम्रो पवित्र बन्ने भएको भएर चाहिँ हामीले चाहिँ गाईलाई चाहिँ गौमाता पनि भनिन्छ। अनि गाईको चाहिँ गोबर जे पनि शुद्ध हुने भएर गाईको गोबरबाट बनेको धुप चाहिँ शुद्ध मानिन्छ। ए अहिले त्यो चाहिँ बढी माग पनि त छ होला। त्यसलाई चाहिँ हामीले बनाएर चाहिँ राखेका छौँ, बाहिर मार्केटमा ल्याएको छैनौँ। अब चाहिँ तयारीमा हुनुहुन्छ? तयारीमा छौँ। यो बाटेको धुपहरू पहिला भारतबाट पनि आयात हुन्थ्यो? भारतबाट आउँदैन, यो नेपालमा मात्रै बन्ने हो। यो भारतमा बरु यहाँ जान्छ। त्यस्तो छ? हजुर, यो नेपाली कागजै नेपालमा बन्ने हो, नेपाली कागजबाट बन्ने हो। ए हजुर। त्यसो भए यो भारतबाट चाहिँ पूजा सामग्रीमा चाहिँ धुप चाहिँ आउँदैन? धुप आउँदैन। ए अरू कतिपय सामग्रीहरू त उताबाट आउने पनि छन् होइन? यो चाहिँ जान चाहिँ जापान, जर्मन पनि जान्छ। हामीले लान सक्यो भने यो नेपाली कागजबाट बनेको धुप चाहिँ। यो धुप चाहिँ कति दिनमा सिक्न सकिन्छ बनाउनलाई बाटेको? सिक्नेले त 10 मिनटमा नि सिक्छन्, नसिक्नेले 3 महिना नि सिक्दैनन्। यो चाहिँ अब त्यो आफ्नो क्षमता हुनु पर्यो। अहिले तपाईँले कतिजनाले सिकाइसक्नु भएको छ त? लगभग मैले 100 जना जतिलाई सिकाइसकेको छु। ती 100 जनामा कतिजनाले व्यवसायमा पनि आबद्ध हुनुभयो? व्यवसायमा 15 जना आबद्ध। ए उहाँले नियमित रूपमा आम्दानी गरिरहनु भएको छ। भविष्यमा यो धुप बाटेको धुपको अलावा के कुराहरू तपाईँले सिक्ने सिकाउने सोच रहेको छ त? मलाई सोच त धेरै छ। मैले ग्लास पेन्टिङहरू पनि गर्न सक्छु होइन? अनि अब म कपडामा पेन्टहरू गरेर तन्नाहरू बनाएर बेच्न नि मेरो खुबी छ, त्यो पनि छ मसँग। अनि वाल पेन्टिङहरू गर्न पनि त्यो गमलाहरूबाट सक्छु। त्यो अब सिक्ने इच्छा हुनेले गर्न सक्यो भने त्यसरी गर्नुभएको छ। हजुर। हस्, यहाँ धेरै धन्यवाद। ल कल्पना म्याडम यता आउनुहोस्। जय महादुर्गे। यो पूजाका सामग्रीहरू यहाँ चाहिँ के अहिले उपलब्ध भइसकेका छन्? अहिले चाहिँ हाम्रो दिदीबहिनीहरूले यो नव जागरण आमा समूहको अलिअलि मात्रै छ के अरे धेरै लगानी गर्नुभएको छैन उहाँहरूले। यो चुरा पोते सिन्दुरहरू श्रृङ्गारको सामानहरू, यो चुरा पोते यो चाहिँ नवजागरण टोलको आमा समूहले यहीँ बजारवासीहरूले अलिअलि बनाउनु भएको छ। अनि त्यसपछि नव आदर्श आमा समूह छ गल्बुबेसीमा, त्यहाँ 60-65 जनाले नियमित दुना टपरीहरू लाउनु भएको छ। अनि त्यसपछि पाटनको आमा समूह छ, उहाँ मिना बहिनी हुनुहुन्छ, उहाँको आमा समूह छ। उहाँको आमा समूहले यो समिदा बनाउने अनि त्यसपछि यो जौतिल प्याकिङ र यो धुपहरू चाहिँ पाटनको आमा समूहले बनाउनुहुन्छ। अनि यो सिकाउन चाहिँ पविता खनाल बहिनीले, कविता हमाल खनाल बहिनीले चाहिँ सिकाउनु भएको पाटनको बहिनीहरूलाई चाहिँ अहिले हामीले पाटनबाट हामीले यो धुपबत्तीहरू बनाएको। पूजा
सिजन गरेपछि त बिहान बेलुकी गर्नु पर्यो। होइन होइन यो 9वटाको गरिन्थेन नि त, माथि छुट्टै गर्थेन। दुनाले उठाउँछ। आध्यात्मिक कुराहरू लेख्न पर्यो नि मसँग म कति भन्छु। हो मलाई सिकाइदिनुहोस् है आध्यात्मिक कुराहरू। म सिकाउँछु साधना कसरी गर्ने, के गर्ने। अनि योग अभ्यासहरू पनि जानुभयो? हजुर योग अभ्यासहरू पनि स्वस्थ बन्नको लागि। कस्तो पास्ता त हामीले खाएरै सकिन्न क्या नि होला। तनहुँको व्यास नगरपालिका 2 कालिका मार्गमा मा अम्बे पूजा सामग्री उद्योग सञ्चालनमा ल्याइएको छ। हालै मात्रै कल्पना गौली म्याडमले यस उद्योग सञ्चालनमा ल्याउनु भएको म यहाँ भिडियो देखाउन गइरहेको छु। यहाँ देख्न सक्नुहुन्छ टपारी, दुना टपारी। दुईजना मिलेर सामान बनाउँदै हुनुहुन्छ, दुईजना म्याडमहरू यहाँ। प्रकृति माको गर्दै आराधना, समृद्ध नारीको गरौँ कामना भन्ने यसको स्लोगान रहेको छ। मा अम्बे पूजा सामग्री उद्योग व्यास 2 कालिका मार्ग दमौली। नमस्कार। के छ? अलिकति एन्टी लाइट पऱ्यो, यतापट्टि फर्किनुहोस् न। यतापट्टि है। हजुर प्रशिक्षक पनि हुनुहुन्छ होइन? हजुर हजुरको परिचय दिनुहोस् न। कविता हमाल। हजुर चाहिँ यो धुपको अनि के को प्रशिक्षण दिनुहुन्छ? तालिम धुपको दिन्छु। हजुर। अब चाहनु भयो भने अब गाईको गोबरबाट पनि म धुप बनाउन सक्छु। ए अँ, यो धुप चाहिँ अहिले चाहिँ केबाट बनाउने गर्नु भएको छ? अहिले धुपीबाट अनि चन्दनबाट, सालधुपबाट ए अनि सल्लाहको नि धुप बन्छ हामीसँग। ए यो सल्लाहको अनि गाईको गोबरबाट बन्ने अनि विभिन्न बन्ने धुपहरूमा फरक विशेषता चाहिँ के हो? अथवा जुनसुकै पूजा कर्ममा पनि यो धुप प्रयोग गर्न सकिने हो अब कि के हो? गाईको गोबरमा चाहिँ हाम्रो चाहिँ अब अक्सिजनको मात्रा बढी हुन्छ भन्छ होइन। अक्सिजनै दिने गाईको क्षमता हुन्छ। त्यही भएर चाहिँ गाई चाहिँ हाम्रो पवित्र बन्ने भएको भएर चाहिँ हामीले चाहिँ गाईलाई चाहिँ गौमाता पनि भनिन्छ। अनि गाईको चाहिँ गोबर जे पनि शुद्ध हुने भएर गाईको गोबरबाट बनेको धुप चाहिँ शुद्ध मानिन्छ। ए अहिले त्यो चाहिँ बढी माग पनि त छ होला। त्यसलाई चाहिँ हामीले बनाएर चाहिँ राखेका छौँ, बाहिर मार्केटमा ल्याएको छैनौँ। अब चाहिँ तयारीमा हुनुहुन्छ? तयारीमा छौँ। यो बाटेको धुपहरू पहिला भारतबाट पनि आयात हुन्थ्यो? भारतबाट आउँदैन, यो नेपालमा मात्रै बन्ने हो। यो भारतमा बरु यहाँ जान्छ। त्यस्तो छ? हजुर, यो नेपाली कागजै नेपालमा बन्ने हो, नेपाली कागजबाट बन्ने हो यो। ए हजुर। त्यसो भए यो भारतबाट चाहिँ पूजा सामग्रीमा चाहिँ धुप चाहिँ आउँदैन? धुप आउँदैन। ए अरू कतिपय सामग्रीहरू त उताबाट आउने पनि छन् होइन? अनि यो चाहिँ जान चाहिँ जापान, जर्मन पनि जान्छ। हामीले लान सक्यो भने यो नेपाली कागजबाट बनेको धुप चाहिँ। यो धुप चाहिँ कति दिनमा सिक्न सकिन्छ बनाउनलाई बाटेको? सिक्नेले त 10 मिनटमा नि सिक्छन्, नसिक्नेले 3 महिना नि सिक्दैनन्। यो चाहिँ अब त्यो आफ्नो क्षमता हुनु पर्यो। अहिले तपाईँले कतिजनाले सिकाइसक्नु भएको छ त? लगभग मैले 100 जना जतिलाई सिकाइसकेको हो। छु। ती 100 जनामा कतिजनाले व्यवसायमा पनि आबद्ध हुनुभयो? व्यवसायमा 15 जना आबद्ध। ए उहाँले नियमित रूपमा आम्दानी गरिरहनु भएको छ। भविष्यमा यो धुप बाटेको धुपको अलावा के कुराहरू तपाईँले सिक्ने सिकाउने सोच रहेको छ त? मलाई सोच त धेरै छ। मैले ग्लास पेन्टिङहरू पनि गर्न सक्छु होइन। अनि अब म कपडामा पेन्टहरू गरेर तन्नाहरू बनाएर बेच्न नि मेरो खुबी छ, त्यो पनि छ मसँग। अनि वाल पेन्टिङहरू गर्न पनि त्यो गमलाहरूबाट सक्छु। त्यो अब सिक्ने इच्छा हुनेले गर्न सक्यो भने। त्यसरी गर्नुभएको छ? हजुर। हस्, यहाँ धेरै धन्यवाद। ल कल्पना म्याडम यता आउनुहोस्। जयमाधुरी, यो पूजाका सामग्रीहरू यहाँ चाहिँ के अहिले उपलब्ध भइसकेका छन्? अहिले चाहिँ हाम्रो दिदीबहिनीहरूले यो
नवजागरण आमा समूहको अलिअलि मात्रै छ के अरे धेरै लगानी गर्नुभएको छैन उहाँहरूले। यो चुरा पोते सिन्दुरहरू श्रृङ्गारको सामानहरू यो चुरापोती हजुर, यो चाहिँ नवजागरण टोलको आमा समूहले यहीँ बजारवासीहरूले अलिअलि बनाउनु भएको छ। अनि त्यसपछि नव आदर्श आमा समूह छ गल्बुबेसीमा, त्यहाँ 60-65 जनाले नियमित दुना टपरीहरू लाउनु भएको छ। अनि त्यसपछि पाटनको आमा समूह छ, उहाँ मिना बहिनी हुनुहुन्छ, उहाँहरूको आमा समूह छ। उहाँको आमा समूहले यो समिदा बनाउने अनि त्यसपछि यो जौतिल प्याकिङ र यो धुपहरू चाहिँ पाटनको आमा समूहले बनाउनुहुन्छ। अनि यो सिकाउन चाहिँ पविता खनाल बहिनीले पविता हमाल खनाल बहिनीले चाहिँ सिकाउनु भएको पाटनको बहिनीहरूलाई चाहिँ अहिले हामीले पाटनबाट हामीले यो धुपबत्तीहरू बनाएका छौँ। यसलाई अलिकति विस्तृत रूपमा फैलाउने सोच छ भन्ने कुरा आइरहेको थियो उद्घाटनमा पनि। तपाईँको दीर्घकालीन उद्देश्य चाहिँ के हो? उद्घाटनको प्रकृति माको गर्दै आराधना, समृद्ध नारीको गरौँ कामना भन्ने मूल नाराका साथ मा अम्बे पूजा सामग्री उद्योग दमोलीमा सञ्चालनमा ल्याइएको छ। मा अम्बे पूजा सामग्री उद्योगमा यहाँ 2 जनाहरू यहाँ कर्मचारी नारीहरूले के बनाउँदै हुनुहुन्छ देखाउन गइरहेको छु। नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी जिल्ला कार्य समिति तनहुँकी अध्यक्ष कल्पना गौली, उहाँ साथसाथै मा दुर्गा तनहुँ आध्यात्मिक संस्थाको अध्यक्ष पनि हुनुहुन्छ। उहाँले नै यो सञ्चालनमा ल्याउनु भएको हो। दिदी यो सोच कसरी आयो तपाईँ? यो सोच चाहिँ कस्तो भन्दा म एक त नेपाल घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी जिल्ला कार्य समितिको अध्यक्ष हुने बित्तिकै लघु उद्यमलाई अरूको हेर्दै हिँड्दा मेरो चाहिँ त अब पहिला कपडा पसल र सिलाइ पसल थियो। अहिले पनि कपडा पसल चाहिँ सिलाइ पसल चाहिँ अहिले बन्द गरेको छु। कपडा पसल चाहिँ अहिले पनि अलिअलि चल्दैछ। तर अब त्यो बन्द गरेर अब मलाई चाहिँ के भयो भने उद्योगै राम्रै खाले उद्योग गरौँ न, त्यो धेरै दिदीबहिनीहरूलाई काम दिउँ भने त्यसपछि उद्योगलाई काम दिनुभन्दा अगाडि एउटा मा दुर्गा तनहुँ भन्ने हामीले आध्यात्मिक संस्था खोल्यौँ। आध्यात्मिक संस्था खोलेपछि के भयो भने त आध्यात्मिक संस्था भए पनि हामीले त्यसलाई चलाउनुलाई त्यसमा फेरि त्यसको उद्देश्य चाहिँ आध्यात्मिक नभइकन आध्यात्मिक मात्रै नभइकन खालि पूजापाठ नभइकन कर्मकाण्ड नभइकन त्यो कर्मसहितको पूजा कर्मलाई नै पूजा ठान्ने गरेर स्तुति माको स्तुतिसहित मालाई स्तुति गर्दै दुर्गे दुर्गति नाशिनी दुर्गाले नै सबै दुर्गतिहरू नाश गर्छिन् भनेर उनको आराधना गर्दै हामीले कर्म गर्ने तालिमहरू दिने भनियो। तर त्यो खोलेपछि के भयो त पैसा त चाहियो हामीलाई हैन, पैसा चाहियो। पैसा आम्दानी कसरी गर्ने त भन्दा 2-4 ठाउँमा यसो मागेर हेर्दा चाहिँ त कस्तो हुँदो रहेछ नि, गाह्रो हुँदो रहेछ मागेर ल्याउनलाई। पैसा मागेर ल्याउन एकदमै गाह्रो हुँदो रहेछ। गाह्रो भएपछि अनि यसो सोचेँ मैले, अब ओहो यो संस्था त खोलियो, महिलाहरूलाई काम त दिने भनिएको छ। अब महिलाहरूलाई काम दिने सिकाउने भन्दाखेरिमा त कसो गर्ने होला, यो त नाफामूलक भएर फेरि आध्यात्मिक संस्था भनेर सामाजिक संस्था भनेर दर्ता गरेको छ। यो समूहले दर्ता गर्नु पर्यो त्यो हैन, दर्ता विधिहरू अनेक हुन्छन्। अब नाफामूलक नभएपछि के गर्ने त भन्दा फेरि मेरो सोचाइमा के ओहो म संस्थापक अध्यक्ष भएर मा दुर्गा संस्था उत्पत्ति भयो भनेपछि यसलाई बचाउन पनि माले मलाई नै थोरै त उ गर्न पठाउनु भएको होला हैन, माको आदेश होला, तिमीले के गर्नुपर्छ भनेर आदेश छ भनेर फेरि मैले एउटा मा अम्बे पूजा सामग्री उद्योग, यसमा चाहिँ फेरि स्लोगन पनि प्रकृति माको गर्दै आराधना, समृद्ध नारीको गरौँ कामना। प्रकृतिमै भएको चिजहरूलाई आराधनाको स्वरूपमा ल्याएर यहीँ भएका विभिन्न वस्तुहरू जस्तो यस्तो जुना टपरी बनाउन पात ल्याउन हैन, प्रकृतिकै भयो, प्रकृतिबाटै आउने उत्पादन हुने धुपिकाहरू बोट बिरुवाहरू त्यस्तै साधनहरू स्रोतहरू त्यसैबाट जुटाएर प्रकृतिको आराधना गर्दै चाहिँ नारीलाई कसरी पैसा बनाउने भनेर त्यो उद्योग चाहिँ सञ्चालनमा ल्याउन चाहे। अब के उद्योग गर्ने त भनेपछि मा अम्बे पूजा सामग्री उद्योग। सुरुमा हामी थोरै चिजहरू बनाउने र पछि चाहिँ हामीले अब लगभग मैले तय पनि गरिसकेको छु एउटा जग्गा 10-12 रोपनीको प्लट चाहिँ, त्यो चाहिँ अब कम्तीमा 10 वर्ष सकेसम्म 20 वर्षको लागि लिजमा लिने। त्यसरी त्यहाँ गएर एउटा छुट्टै कक्षहरू जस्तो सिर्जना कक्ष एउटा बनाउने, ठुलो हल, अनि सृजनात्मक कार्यहरू त्यहाँ हुन्छ हाम्रो पूजा सामग्रीको, अनि पूजाको लागि एउटा अर्चना कक्ष बनाउने। त्यसरी चाहिँ हामीले त्यहाँ गर्ने भनेर। अनि यो नितान्त फेरि मेरो निजी पनि भयो उद्योगसँग निजी। मैले यो
एउटा धार्मिक संस्था बसाउनलाई मैले एउटा निजी उद्योग, त्यो पनि आमाको नामबाट, मा अम्बे भनेको मेरो आमाको नाम अम्बिका, हामीले अम्बे जगदम्बे भन्छौँ, उहाँको नामबाट खोले। र अहिले हामीले सुरुवात चाहिँ हामीले कसरी गरेका छौँ भने दुना टपरी, त्यो उद्योग पनि कसरी सञ्चालन, नारीलाई कसरी समृद्ध बनाउने भन्दाखेरिमा समूहमा र सकेसम्म घरमै लगेर, कति चिज हाम्रो यहीँ बसेर गर्छन्, यही कार्यकक्षमा हाम्रो गर्छन् भने धेरै जसो चाहिँ हामीले समूहमा गर्ने। समूहमा गर्दा पनि आमा समूहहरू जस्तो दिनभरि कोही पढाउन जानु होला, कोही केही काम गर्नु होला, कोही त फुर्सदिलो हुनुहुन्छ, पैसा पनि उहाँहरूसँग आय अर्जनको बाटो पनि छैन, चुरापोतेको लागि पनि हात फैलाउनु पर्छ, त्यस्तो महिलाहरू लिएर गर्ने। यसमा चाहिँ अलिकति समूहहरू तपाईँलाई मैले जानकारी दिन चाहेँ। नव आदर्श आमा समूह भन्ने छ गल्बु बेसीमा, उहाँ 60-65 जना महिलाहरू दैनिक समूहमा बाँडिएर, त्यसबाट पनि 60-65 जना एकै ठाउँमा बसेर लाउन सम्भव छैन, ठाउँको पनि आवश्यकता पर्यो। अनि त्यसमा गाह्रो पनि हुनसक्छ, कहिले कहिले फेरि धेरैजना भएको ठाउँमा अन्य विवादहरू पनि आउन सक्छ भनेर चाहिँ अनि छुट्टै छुट्टै समूहमा बनाएका छन्। आज अब उद्घाटनको लागि भनेर हामीले आज चाहिँ हाम्रो यहाँको मेयर साहबको बाहुलीबाट हाम्रो यो उसको उद्घाटन पनि हुँदैछ, मा अम्बे पूजा सामग्री उद्योगको उद्घाटन हुँदैछ। त्यसको लागि हामीले यो तयारी, यो चाहिँ हाम्रो गोदाम पनि भनौँ र यहाँ बसेर बहिनीहरूले धुप पनि बनाउनुहुन्छ। 5 जना बहिनीहरूले चाहिँ यो बाटेको धुप चाहिँ यहीँ बसेर बनाउनुहुन्छ। एउटा स्पेसल धुप छ, एउटा विशेष खाले धुपको लागि हामी घरमा पठाउँदैनौँ, सबै धुप चाहिँ घरमा बनाउनुहुन्छ। पाटनको नानीहरूले बनाउनुहुन्छ, यो पाटनको आमा समूह यहाँ मिनाजी हुनुहुन्छ, मिना खनाल, उहाँको आमा समूहले चाहिँ बाटेको धुप बनाउनुहुन्छ। त्यसपछि यो समिदा, अनि त्यसपछि यो जौतिलहरू प्याक गर्नुहुन्छ। श्रृङ्गारको सामान चाहिँ यहीँ नवजागरण आमा समूहको दिदीबहिनीहरूले प्याकिङ गर्नुहुन्छ। र 5 वटा दिदीबहिनीहरू यहाँ जो चाहिँ फुर्सदिलो हुनुहुन्छ, उहाँहरू आएर विशेष किसिमको धुप, त्यो विशेष किसिमको धुप देखाइदिउँ त मलाई एकचोटि। एउटा विशेष किसिमको धुप चाहिँ यहीँ मात्रै राखिन्छ। यो चाहिँ फेरि यो चाहिँ धुप हामीले सबभन्दा अब हाम्रो यो राम्रो धुप भनेर हामीले 140 रुपियाँमा होलसेल गर्छौँ। यो चाहिँ धुप हामी यहीँ बाँड्छौँ। यसको चाहिँ किन भन्दा त्यो बाहिरतिर अब त्यो मसलाहरू नै छुट्टै किसिमको छ, त्यसलाई चाहिँ फेरि सिकाउनु भएको चाहिँ पविता हमालजीले सिकाउनु भएको। हजुर, अनि यसरी गरेको छौँ। अब यसको तयारी, अनि हजुर तलबाट आउँदाखेरिमा देख्नुभयो होला टेन्ट टाँगिएको छ तल, नौकन्या पूजनाको लागि। फेरि अलिकति नौकन्याको बारेमा नि म एकछिनमा भनौँला। नौकन्या पूजनको लागि स्टेजहरू तयार गरेका छौँ, अगाडिपट्टि स्टलहरू राख्नु भएको छ, दिदीबहिनीहरूले आफ्नो सामान फैलाउनु भएको छ, आमा समूहका दिदीबहिनीहरू त्यहाँ तल बस्नु भएको छ सबैजना। र हामी अलिकति यो व्यवस्थापन, यो पूजाको सामानहरू तल लानलाई हामीले व्यवस्थापन गरेका छौँ। त्यसको लागि पनि अलिकति विशेष के छ भने हाम्रो नौकन्या पुज्ने भनिसकेपछि हामीले नौकन्या पनि 9 जातका, नौकन्या पनि 9 जातका। हजुर, यो जातीय विभेदको अन्त्य गर्नलाई र नारी सम्मानलाई बढाउनको लागि हामीले नौकन्या पनि हाम्रो 2 वर्षदेखि 10 वर्षसम्मको कन्या, त्यसमा जातमा चाहिँ मगर, गुरुङ, दराई, बोटे र अनि त्यसपछि दलित, ब्राह्मण, क्षेत्री सबै राखेर हामीले नौकन्या पूजन गर्छौँ। त्यसको लागि 9वटै कलश, नौकन्या पूजनको लागि हामीले तयारी गरेका छौँ। 9वटै कलश हामीले तयारी गरेका छौँ। र फेरि अनि 9वटै दियो, 9वटै कलश गरेर हामीले तयारी गरेका छौँ। यो मूल दियो चाहिँ हाम्रो उद्घाटनको लागि बनाइएको छ एउटा भने, अनि यिनीहरू चाहिँ यो 9वटा दियो चाहिँ यो नानीहरूलाई पुज्नको लागि हामीले 9वटा दियो गरेका छौँ। र अनि त्यसपछि हाम्रो अर्को विशेष छ भने हामी यो भगवानको आराधना गर्दै भएको हुनाले हामीले जुन चाहिँ आज माइनेट चलाउँछौँ, तल लगेर पुस्तिका चलाउँछौँ, त्यो पनि हामी पूजा गरेर मात्रै लाने, तल लगिसकेपछि फेरि पूजा नहुन सक्छ भनेर हामीले यहाँ पूजा गर्दैछौँ। र अनि यो पनि अब यो अलिकति मैले देखाउन चाहेँ, तल लगेपछि हामीले उद्घाटन गर्छौँ। यो चाहिँ यो प्रकृति माको गर्दै आराधना, समृद्ध नारीको गरौँ कामना, व्यास 2 कालिका मार्ग दमौली स्थित यस मा अम्बे पूजा सामग्री उद्योगको शुभारम्भ व्यास नगरपालिका प्रमुख श्री वैकुण्ठ नेउपानेज्यूबाट सुसम्पन्न गरियो भनेर यो चाहिँ हामीले बनाएका छौँ। इति सम्बत 2077 साल फागुन 29 गते रोज 7 शुभम भनेर आज फेरि यो चाहिँ उहाँले नै उद्घाटन गरेर यो खोल्नुहुन्छ तल। हामी यो पनि फेरि विधिवत पूजा गरेर हामी यहीँबाट लिएर जान्छौँ र हाम्रो यो पूजाको तयारी हो। खास कार्यक्रम चाहिँ तल हुन्छ। यो चाहिँ हाम्रो उद्योगको ठाउँ भन्नुहोस् या हाम्रो सामानहरू राख्ने, उद्योगबाट उत्पादित सामानहरू राख्ने भन्नुहोस्। हामी यसैमा फेरि मासिक भजनको साधना पनि यहाँ गर्छौँ। यहाँ देवीको स्तुति टाँगिएको छ, मासिक साधना पनि हामी यहीँ गर्छौँ। महिनाको अन्तिम शनिबार
हाम्रो सन्ध्या भजन कार्यक्रम हुन्छ, साधना हुन्छ, त्यो कार्यक्रममा हामी यही गर्छौँ। अब यो चाहिँ हाम्रो पूजाको विशेष हुन्छ। अब अरू चाहिँ अब तल गएर अरू केही सोध्न चाहनुहुन्छ भने अरू सोध्नुभयो हुन्छ। मलाई अन्त्यमा के भनिदिनुहोस् भने हजुर अब पूजाका सामग्रीहरू बनाइरहँदाखेरि यसको भविष्यको सवालमा के हुन्छ भने हातले बनाइएका चिजहरू अलिक महँगा हुन्छन् हजुर होइन। अब मेसिनबाट पनि बनाउनु पर्ने जरुरी होला नि त। होइन, मेसिनबाट पनि बनाउने, तर सुरुमा हामी हातबाट सुरु गरौँ। किन भन्दा जति धेरैलाई हामीले स्वरोजगार बनाउन सकियो, जति धेरैलाई आयमूलक बनाउन सकियो, आय आर्जन गर्ने बनाउन सकियो, त्यति सजिलो हुन्छ भनेर। जस्तो हामीले दुना टपरी नै पनि मेसिनबाट बनाउन सकिन्छ। मेसिनबाट दुना टपरी बनाउँदा 2 जना मात्रै भए पुग्छ होइन। तर त्यति नै दुना टपरी निकाल्न 200 जनाले काम पाउँछन्। अब जस्तो बाटेको धुपको पनि हामी कागज काट्ने त हामीले नल्याइकन विकल्प छैन। हामीले अहिले हातले काटेर सुरु गरेका छौँ, हातले कैँचीले काट्छौँ कागजहरू, नेपाली कागज। अनि त्यो चाहिँ अब काट्ने ल्याउन पायो भने पछि चाहिँ धेरै छिटो बनाउन सकिन्छ। अहिले चाहिँ त्यो काट्दा पनि एउटाले काम पाउँदो रहेछ क्या होइन। मेसिनले भयो भने 5 जना 10 जनाको काम त त्यतिकै लिइदियो होइन। त्यस भएर चाहिँ अलिक फरक छ। र अनि यो पूजा सामग्री उद्योगको अलिकति पछिको लक्ष्य पनि हजुरले नसोधे पनि मैले बताउन चाहेँ। यसको कस्तो छ भने कम्तीमा 500 जना महिलाले रोजगार पाउन्, स्वरोजगारी हुन् होइन। यहीँको साधनले उनीहरूले आफैले गर्न पायो भने स्वरोजगार भयो। हामीले साधनहरू तत्काल चाहिँ कतिजना रोजगार पाएका छन्? अहिले हामीसँग 85 जना पुगिसक्नु भयो। 85 हो, भविष्यमा 500 जना। 500 जना एकदम निकट भविष्यमै, एकदम निकट भविष्यमा। र अनि यो यतिमा मात्रै सीमित हुन्न, हामीले चाहिँ अब बिस्तारै बिस्तारै बढाउँदै लान्छौँ। जस्तो हाम्रो मिठाई हुन्छ नि, सेतो मिठाई के भन्छ त्यो पूजाको के मिठाई भन्छ, के मिठाई भन्छ अरे पविता बहिनी हाम्रो सेतो मिठाई? चिनी मिठाई हो। त्यो चिनी मिठाई त्यो त मेसिनले बनाउने हो। त्यसको लागि पनि हामी चिनी मिठाई पनि बनाउँछौँ। लड्डु, तिलका लड्डुहरू पनि प्याकिङ गरेर बनाइदिने। अनि त्यसपछि फेरि पूजाको सामानमा चाहिने सर्वन्न चिज तपाईँको भन्नुभयो नि, मान्छे जन्मियो, जन्मेपछि मृत्युसम्म चाहिने यो विधिवत, यो वैदिक विधि अनुसारका सामग्रीहरू सबै पाइने सकेसम्म बनाउने। अहिले सुरुमा हामी ठुलो बनाउन सक्दैनौँ होला, हामी माटोको दियोसम्म त छिटै पुग्छौँ। अब तामाका दियो र तामाका ती लोटा बनाउनेसम्म पनि हामी पुग्ने लक्ष्य छ। यो अहिले यस्तो बनाइयो नि, यो हामीले ओडेको पनि सबै यहीँ उत्पादन गर्ने लक्ष्य छ। सबै माको कृपा रह्यो भने। जानकारीलाई यहाँ धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। जय मा दुर्गे। यथार्थ हो। यथार्थ कुन आधारमा आमाले 9 महिनासम्म पेटमा गर्भमा राखेको बच्चा दुनियाँले देखेको हुन्छ, आमाको पेट ठुलो हुन्छ, आमाको पेट बढ्दै जान्छ। आमाको प्रसव वेदना पनि गाउँले छरछिमेकी सबैलाई थाहा हुन्छ। त्यस्तै गरेर आमाले दुध चुसाएको दुध पनि दुनियाँले देखेको हुन्छ। तर आजको यथार्थ आमालाई आमाको स्थान दिएको छैन। अस्ति भर्खरै मैले सानो जोड्न चाहेँ, सिडिओ साहबलाई मैले निमन्त्रणा गर्न जाने बेलामा आमाहरू आएर त्यहाँ नागरिकताको लागि रोइरहेका थिए। नागरिकतामा आमाको नागरिकता लिएर आएका थिए। बाउ मरेर गएका, उसको वंश नै नाश भएर एउटा बच्चा लिएर आएको आमाले नागरिकता नपाउने स्थिति त्यहाँ सिर्जना भएर त्यहाँ कागजपत्रहरू धेरै खोजिए। त्यसको मूल कुरा भनेको, मूल जडो भनेको हामी नारीहरू समृद्ध नहुनु हो। समृद्ध भएको भए, हाम्रो सबै चिजमा पहुँच भएको भए, संविधानमा लेखिएको छ आमाको नामबाट नागरिकता बन्छ। तर किन त्यत्रा धेरै कागजातहरू खोजिन्छन्? किन आमा, यथार्थ आमालाई किन त्यो आमा बन्नबाट रोकिन्छ? र बाउ भनेको विश्वास हो। आमाले यदि चाह्यो भने छोरा मर्ने बेलामा पनि त मेरो छोराको बाउ होइन भन्न सक्छ। तर बाउलाई त्यत्रो ठुलो अधिकार छ। बाउलाई मैले नराम्रो भनेको होइन, नराम्रो नसोच्नु होला। विश्वासको आधारलाई यथार्थको आधारसँग जोड्नुहोस्। यथार्थ र विश्वास मिल्यो भने सारा संसार सृष्टि नै राम्रो हुन्छ। र अब म यो उद्योगको बारेमा भनिसकेको भएर धेरै भन्न चाहिनँ। जो आउनुभयो यहाँ उहाँलाई फेरि हृदयदेखि नमन गर्दै, आजको कार्यक्रम प्रमुख अतिथिको व्यस्तताले गर्दा छिटै जान पर्ने भन्नुभएको छ। मलाई त दाजु अझै 2-3 घन्टा बस्दियो हुन्थ्यो जस्तो लागेको थियो। उहाँको व्यस्तताले गर्दा उहाँलाई छुट्टी दिनुपर्ने हुन्छ, उहाँलाई छोड्नुपर्ने हुन्छ। तर हाम्रो भजनको कार्यक्रम एकैछिन आधी घन्टा जति भजनमा अलिकति नाचेर जानुहुन र यहाँ आज महिला दिदीबहिनीहरूले दुःख गरेर
बनाएका सामानहरू कसैलाई मनपर्छ भने चाहनुहुन्छ भने किनेर लानु पनि मैले अनुरोध गरेँ र प्रसादीको व्यवस्थापन गर्नुभएका दिदीबहिनीहरूलाई प्रसादी छिटोभन्दा छिटो तल झारिदिन पनि मैले अनुरोध गरेर अनि प्रसाद खाएर मात्रै जानु होला। एकछिन मिल्छ भने मिल्ने साथीहरूले अरूले चाहिँ यो भजनमा पनि रमाइदिनु होला। भजन टोलीले आफ्नो भजनको लागि एकदमै समय दिएर आउनु भएको छ र उहाँहरूलाई नमन गर्दै सम्पूर्णलाई आजको यो कार्यक्रम भजनको बाँकी रह्यो र यो अरू सबै कार्यक्रम समापन भएको घोषणा गर्दछु। मलाई साह्रै भाग्यमानी ठानेकी छु र सर्वप्रथम म के भन्छु भने म थोरै समय छ, म धेरै कुराहरू भन्दिनँ किनभने म आफू पनि अलिकति उद्यमी महिला उद्यमीको नाताले म यहाँसम्म आइपुगेको हुँ। किनभने मैले उद्योग खोल्दाखेरि त्यस्तै म 25-26 वर्षको थिएँ होला र अहिले म 70 वर्ष भइसकेँ। अहिले मेरो आँखाको कमजोरीले गर्दा मैले यो मेरो उद्योग चाहिँ सञ्चालन भएको छैन। किनभने मैले स्वेटर बुन्थेँ, पृथ्वी होजेरी उद्योग भनेर मलाई धेरै दाजुभाइ दिदीबहिनीहरूले चिन्नुहुन्छ, विद्यार्थीहरूले चिन्छन् धेरै। मैले तपाईँले उहाँ आमाले बुने स्वेटर हामीले नि लाथ्यौँ भनेर अझै पनि उहाँहरूले कुरा गर्नुहुन्छ। त्यसैले मैले लामो समय उद्योग चलाएँ र दिदीबहिनीहरूप्रति चाहिँ मैले धेरै अगाडि बढेँ। किनभने अहिले जस्तो सजिलो थिएन, त्यो बेलामा महिलाहरूलाई अगाडि बढ्नलाई गाह्रो थियो। किनभने महिलाहरू अगाडि अलिकति बाहिर निस्किएपछि अहिले मान्छेले के गर्नु लाग्यो कसो गर्नु लाग्यो भनेर कुरा काट्न थाल्थे। तर अहिले चाहिँ त्यो चाहिँ मथन भयो के मलाई महिलाहरू अघि पहिला पनि महिलाहरू अघि बढिराखेकै थिएन त। तर म अहिले 70 वर्षको मान्छेले भन्दाखेरि तपाईँहरूलाई अचम्मै लाग्ला त्यो बेलामा पनि महिला उद्यमी हुन्थ्यो होला र भन्ने सोझै हुन्छ के। किन भन्दा महिला उद्यमी भएर नै म अहिले नेपाल घरेलु तथा साना उद्योग महासङ्घको केन्द्रीय सदस्यसम्म हुन पुगेँ, अहिले हालसम्म छु। तर सङ्घ संस्था धेरै संस्थामा अध्यक्ष भएर काम गरेँ र यो अहिले कल्पना गौली बहिनीलाई पनि अघि बढ्नुपर्छ, हामी अब थन्किएर बस्यौँ हामी सक्दैनौँ भनेर योभन्दा अघिल्लो कार्यकालमा पनि महिला उद्यमी सभापति घरेलु महासङ्घ महिला उद्यमी सभापति बनेको हुनुहुन्थ्यो। उहाँको विभिन्न कार्यक्रमले गर्दा विभिन्न आफ्नो घरायसी परिस्थितिले गर्दाखेरि घरेलु महासङ्घको अलिकति अगाडि बढेर हिँड्नु सक्नु भएको थिएन, केही काम चाहिँ गर्नुभएकै हो। र योभन्दा अझै पहिला मैले यहाँ सबभन्दा संस्थापकलाई पनि मैले भुल्नु हुँदैन किनभने मेरो सावित्री बहिनी यहीँ हुनुहुन्छ। घरेलु महासङ्घमा हामीले 2047 सालमा खोलेका हौँ यहाँ। त्यो बेलामा महिला सभापति बन्ने मान्छे टक्रिने भनेको उहाँ सावित्री छिरेक हुनुहुन्थ्यो। अहिले पनि मैले यहाँ देख्नु पाएँ। तर म चाहिँ अहिलेसम्म यहाँ छँदैछु, के अरे हिँडिरहेको छु। उहाँ चाहिँ अब विभिन्न आफ्नो परिस्थिति कारणले गर्दाखेरि उहाँले बिसाएर बस्नु भएको थियो। मैले अहिले जसो तसो धानिराखेको थिएँ र पनि यो उमेरसम्म मैले घरेलु महासङ्घ घरेलु भन्ने बित्तिकै धेरै याद आउँछ क्या सबैलाई। घरेलु महासङ्घ सानो उद्योग लघु उद्यमी भन्नाले यस्तै सुना टपरा लघु उद्यमीमा जान्छ। लघु उद्योग गर्नु नै हाम्रो पहिला प्राथमिकता भयो के। त्यसो भएर अनि यो दुना टपरी भनेको अनि यो बत्ती काट्ने भनेको यस्तो कुराहरू छ। अलिकति छोटो भन्दाखेरि अलिक थोरै कुरा राखेँ फेरि अर्को किन भन्दा यो हामी उद्यमी महिला उद्यमीहरूले गर्नुपर्ने कामहरू धेरै छन् के। त्यसो भएर पूजा सामग्री आज समुद्घाटन भएको छ र अघि मात्रै उद्योगको लागि हामीले कुन तवरबाट सहयोग गर्न सकिन्छ र के आवश्यक पर्छ र महिला उद्यमीको लागि हामीले सपोर्ट कसरी गर्नुपर्छ भनेर ब्याङ्कका ब्याम साथीहरू र सरहरूले चाहिँ यो जानकारी गरिसक्नु भएको छ। उद्योगको लागि महिला उद्यमीहरूको लागि अनु उद्योग वाणिज्य सङ्घ र दमोली बजार इकाइबाट कुन सहयोग गर्नुपर्छ र कुन ठाउँमा गएर हामीले चाहिँ बोल्नुपर्छ र अघि ब्याङ्कका कृषि विकास ब्याङ्कका ब्याम सरले भन्नुभयो र स्थानीय तर्फबाट र चाहिँ उद्योग वाणिज्य सङ्घ र विभिन्न तर्फबाट
कुनै पनि यो सङ्घ संस्था र यो उद्योगहरू दर्ता भएको छैन भने र महिलाहरूले काम गर्न चाहिँ प्रकट गर्दै सबै साथीहरूले तालीबाट स्वागत गरिदिनु हुनु म हार्दिक अनुरोध गर्न चाहन्छु। कल्पना बहिनीलाई जुन उहाँले कल्पना गरेर यो काम सुरु गर्नुभयो र जुन क्रान्ति गरेर कानुनले परिचित गरेर गरिदिएको कुरालाई समाजमा ल्याउन जुन पहल गर्नुभयो यसका लागि उहाँ प्रति म आभारी पनि छु। र मैले यहाँ धेरै नभनौँ, धेरै साथीहरूले पूर्व वक्ता साथीहरू धेरै कुराहरू गरिसक्नु भएको छ। प्रमुख अतिथि प्रमुख जिल्ला अधिकारी ज्यूबाट हामीले महत्त्वपूर्ण कुरा सुन्नु छ र मलाई एउटा कुराले अहिले छोडिराखेको छ। सावित्री श्रेष्ठजीले भन्नुभएको कुराले मलाई छोएको छ, किनभने सावित्री श्रेष्ठले पनि धेरै सङ्घर्ष क्रान्ति गरेर काम गर्न सुरु गर्नुभएको थियो र उहाँले 2 वर्ष कार्यक्रम सञ्चालन गरेर मैले छोड्नु पर्यो जुन भन्नुभयो र त्यो कुराले मलाई छोएको छ। किनभने जो आज यो माँ अम्बे पूजा सामग्री उद्योगमा संलग्न हुनुहुन्छ दिदीबहिनीहरू र साथीहरू, उहाँहरूसँग मेरो अनुरोध छ। के अनुरोध छ भने हामीले धेरै कामहरू कुराहरू सुरु गर्छौँ तर त्यसले निरन्तरता पाउने कुराहरू असाध्यै कठिन हुन्छ। त्यसैले म आग्रह गर्छु दिदीबहिनीहरू जो संलग्न हुनुहुन्छ यहाँ त्यो निरन्तरता पाउने कुरोमा पक्कै पनि यहाँहरूको संलग्नता जे छ यसले चाहिँ निरन्तरता पाउने छ भन्ने मैले विश्वास गरेको छु र आशा पनि गरेको छु। र मेरो आज यहाँको उपस्थिति भनेको पराशर क्षेत्र संरक्षण समितिको अध्यक्षको हैसियत लिएर नाताले मेरो उपस्थिति पनि हो र म आग्रह गर्न चाहन्छु साँच्चै नै यो पराशर क्षेत्रको तपोभूमि 28औं श्रीकृष्ण व्यासजीको अवतरण भूमि यो हाम्रो असाध्यै महत्त्वपूर्ण ठाउँ हो। यो ठाउँलाई हामीले अलिकति यहाँको चर्चा परिचर्चा यहाँको यो ठाउँलाई अगाडि बढाउने कुरामा जति हामी लागि पर्नु पर्थ्यो त्यो हामी लाग्न नसकेको महसुस मैले गरेको छु एउटा पूर्व जनप्रतिनिधिको नाताले र अहिले एउटा पराशर क्षेत्र संरक्षण समितिको अध्यक्षको पनि हैसियतले म आग्रह गर्न चाहन्छु। कहीँ कतै भोलि हामीले हाम्रो धार्मिक कार्यक्रम गर्न पर्दाखेरि पण्डित खोज्न पनि हामी इन्डियातिरै जानुपर्ने हो कि कहीँ कतै भोलि हामीले नेपाली भाषा सिक्न पनि दार्जिलिङै जानुपर्ने हो कि त्यो मैले महसुस गरेको छु। अहिले हाम्रो 11-12 कक्षा पढेको छोराछोरीहरूलाई नेपाली अक्षर लेख भन्यो भने नेपालीमा लेख्न जान्दैन। अब हामीले केही वर्षपछि त्यो नेपाली अक्षर सिक्न दार्जिलिङ जानुपर्ने हो कि अब हाम्रो बाबुआमाको श्राद्ध गरेर पण्डित खोज्नलाई चाहिँ चाइनातिर जानुपर्ने हो कि। त्यसैले हामीले अहिले पराशर क्षेत्रले पनि कमसेकम धर्म धानौँ है भनेर चाहिने संस्कृत विद्यापीठ सुरु गऱ्यौँ 4-5 वर्ष अगाडिबाट। हाम्रै जिल्लाको साथीहरूलाई विशेष गरिकन पण्डितजीहरूलाई बटुक ल्याइदिनुहोस्, हामी लाउन खान पढाइ फ्री गरेर पढाउँछौँ 8 कक्षासम्म। अनि देवघाट महेश आश्रम हाम्रो सम्बन्ध छ, 9बाट फेरि चाहिँ डिग्री कक्षासम्म पढ्न देवघाट पठाउँछौँ भन्दाखेरि पनि हामीले बटुक पाएको छैनौँ। त्यसैले यो आज जुन शुभारम्भ यो गौरी बहिनीले गर्नुभएको छ र मैले यहाँ धेरै नभनौँ र फेरि पनि दोहोऱ्याएर म आग्रह गर्न चाहन्छु हामीले यो ठाउँमा व्यास नगरपालिका 28औं श्रीकृष्ण दौपायन व्यासको अवतरण भूमि र पराशर ऋषिको तपोभूमि जुन एउटा पवित्र क्षेत्र छ यसलाई भोलिको पिँढीलाई पनि हामीले यो ठाउँ पवित्र ठाउँ धार्मिक ठाउँ हो भनेर पहिचान गराउन लागि हामी आफै लागेनौँ भने बाहिरबाट आएर लागिदिन्छ भनेर अब सिडिओ साहब अन्त बाहिर खान्थ्यौँ र सिस्नो खायो भने हामी सानो ठान्थ्यौँ भने अहिले यो दुना टोपरीमा अहिले खाना सबै चाहिँ चाहने हो हुनाले हामीले व्यवसाय गर्न चाहिँ लज्जाउनु भएन। हामीले एकदमै उज्जारण भएर हामी एकदमै सशक्त भएर चाहिँ यो उद्योग खोल्न लागौँ र यो आजको यो उद्घाटन समारोहमा यो महिला उद्यमीहरूको लागि ठुलो चाहिँ प्रेरणा मिलेको छ। यसमा सबैले यसलाई प्रेरणा लिएर चाहिँ
उद्योग सञ्चालन गर्नको लागि हामी बहिनीले जस्तो उद्योग वाणिज्य तर्फबाट पनि हामीले चाहिँ सहयोग गर्नेछौँ र दर्ताको प्रक्रियामा र उद्योगमा कुनै पनि ठाउँमा तपाईँहरूलाई अप्ठ्यारो पर्छ भने तनु उद्योग वाणिज्य सङ्घमा आएर सम्पर्क गर्नुहोस्। हामी कहाँ जानुपर्छ, हामीले के गर्नुपर्छ र हामीले के सहयोग गर्नुपर्छ। त्यो खाना पनि लुँडेको साग रहेछ। त्यो सर प्रकृतिमा धेरै कुराहरू छन्। अब यहाँको कार्यक्रमको अध्यक्षहरूले अब सिस्नुको पाउडर बनाउन खेती कता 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 भन्नुहुन्छ। अनि सिस्नुको पाउडरको आवश्यक रहेछ। जम्मै अहिले धेरै लगभग 25% माथि सुगरका रोगीहरू छन्। अब औषधि खानु परेको छ। सिस्नुको चाहिँ ढिँडोमा सिस्नुको चाहिँ तरकारी र सिस्नुको पाउडर बिहान बेलुकी खान पाइयो भने कति मजा आउँदो रहेछ। त्यो कोदोको ढिँडो खान पाइयो भने कति मजा आउँदो रहेछ। त्यस कारणले प्रकृतिमा हामी फर्किनु पर्ने रहेछ। त्यो सिस्नुको गाछ फाँड्दा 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 हातमा ठेला पर्थे। अहिले त्यही सिस्नु लगाउनु पर्ने अवस्था आयो। प्रकृतिलाई सम्झिनु पर्ने अवस्था आयो। मैले धेरै बोलिनँ, यहाँ उद्यमीहरू बनाउँ, हामी चाहिँ पैसा आर्जन गरौँ। पैसा आर्जन गऱ्यो भने कसैले अब श्रीमानले अथवा चाहिँ जेठानी देउरानीले हेला गऱ्यो भनेर हामी रुन पर्दैन। हामी समान हामी बाँच्न सकिन्छ। सबै यहाँहरू सबै समाजसेवी हुनुहुन्छ। समाज देशको हित गर्नको लागि कसिनु भएको छ। त्यस कारणले सबै हातेमाला गरौँ, मिलाउँ। मेरो यही सन्देश। हामीले हाम्रो स्थानीय स्तरमा देखिएका सामग्रीहरूलाई प्रवर्धन गर्ने गरी स्थापना गर्न लागि उद्योगले आपसी समझदारी होइन एउटा आफ्नो खाली रहेको हामीसँग भएको विभिन्न टाइमहरूलाई उपयोग गर्ने एउटा अवसरको रूपमा हामीले आफ्नो जानेको सिपहरू आदान प्रदान गर्ने अवसरको रूपमा र एउटा व्यावसायिक सम्बन्धको स्थापना गर्ने अवसरको रूपमा हामीले यसलाई लिनुपर्छ भन्ने लाग्छ मलाई। र यसमा मैले धेरै जोड दिन चाहिनँ। अब अगाडि कुरा आइसकेको छ, कार्यक्रम पनि अगाडि बढिसकेको छ। र नेपाल ब्याङ्कको सन्दर्भमा के छ भने हामीले कर्जाहरू प्रवर्धन गर्ने हिसाबमा चाहिँ यस अगाडि पनि महिला उद्यमशीलताको विकासका लागि महिलाको उद्यमलाई प्रवर्धन गर्ने हिसाबको लागि महिला उद्यमी कर्जाहरू हामीले धेरै प्रभाव गरिसकेका छौँ। र यसमा विभिन्न ब्याङ्कहरूको आफ्नो आफ्नो मापदण्ड पनि हुन सक्छन्। कहिले अलिकति छिटो र कहिलेलाई अलिकति टाइम पनि लाग्न सक्ने पनि हुनसक्छ। तर के छ भने हामीले साँच्चै नै उद्योग धन्दाको विकासमा लागेका छौँ भने, उद्योगको प्रवर्धन गर्न लागेका छौँ भने हामी आफूले ऋणको अभावमा फन्ड अथवा पैसाको अभावमा हामी पछाडि पर्नुपर्ने अवस्था आजको अब सन्दर्भमा छैन। विभिन्न स्थानीय सरकारले अथवा केन्द्र सरकारले प्रदेश सरकारले पनि यसमा प्रवर्धन गरेको विषय नै हो। हामीले देखिरहेका छौँ। अघि पनि सरले भनिसक्नुभयो, बिना ब्याजको ऋणहरू पनि हामी प्राप्त गर्दैछौँ। त्यसको लागि हुन त धेरै सबैले बिना ब्याजको ऋण प्राप्त गर्ने अवस्था त अहिले पनि छैन, किनभने त्यो सीमित बजेट नै छ र यसले चाहिँ सबै क्षेत्रलाई नसमेट्न पनि सक्छ। विशेष गरी कोभिड एफेक्टेड पिपुललाई यसले गाइड गरेको चाहिँ हामी बुझ्छौँ। र महिला उद्यमीको लागि उद्यमशीलताको विकासका लागि नेपाल ब्याङ्कको तर्फबाट पनि म के जानकारी गराउन चाहन्छु भने हामीले महिला उद्यमीको विकासको लागि उद्यमशीलताको प्रवर्धनको लागि आफ्नो तर्फबाट विभिन्न प्रकारका ऋण सुविधाहरू प्राप्त दिइरहेका छौँ र यो अझै बढाउँदै लैजान्छौँ। हामी आफ्नो क्षेत्रबाट गर्न सक्ने, ब्याङ्कको तर्फबाट गर्न सक्ने विभिन्न सुविधाहरू हामी दिइरहेका छौँ। र जसमा पनि हाम्रो के छ भने बेस रेट हाम्रो धेरै कम भएको हुनाले पनि गर्दाखेरि के हुन्छ भने ब्याज दर हामीलाई धेरै सस्तो पर्छ। सरले भनिसक्नुभयो बेस रेटमा केही नै पर्सेन्टेज एड गरेर हामी ब्याज लगाएका हुन्छौँ। त्यसमा पनि अनुदानले गर्दाखेरि के हुन्छ भने हामीले थोरै ब्याजमा धेरै पैसाहरू प्राप्त गर्न सक्छौँ। र म अर्को यो कुरा सँगसँगै अर्को कुरा के जोड दिन चाहन्छु भने हामीले गरेको लगानी कतिपय लगानीहरू के छ भने हामीलाई जसलाई आवश्यक नभएको छ, जसलाई आवश्यकता छैन, जसको ठाउँमा प्रयोग गर्नुपर्ने छ त्यो ठाउँमा प्रयोग नभएको पनि यता देखिएको अवस्था छ। हामी उद्यमशीलताको विकास गर्छौँ भनिरहेका छौँ, तर के छ भने रियल्ली त्यसले हाम्रो उद्योगमा सपोर्ट गरेको छ कि छैन होइन। हामीले त्यो लगेको पैसाहरू पनि घर जग्गा खरिदमा प्रयोग गरिरहेका छौँ कि त्यो पनि हुनसक्ने अवस्था छ। त्यो कुरामा पनि चलाक हुनुपर्ने छ। तर के हुन्छ भने उद्योग विकास बिना अरू विभिन्न कुराको विकास हुनु सम्भव छैन। त्यसैले पनि हामीले प्राप्त गरेको रकम फन्ड सजिलै प्राप्त गर्न सकिन्छ, सस्तोमा अथवा बिना ब्याजमा प्राप्त गर्न सकिन्छ। तर त्यसलाई सही सदुपयोग गर्नको लागि म सम्पूर्ण उद्यमी व्यवसायी जीवहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। र मैले धेरै कुरा अब राखिनँ अहिले। अब के छ भने मा अम्बे पूजा सामग्री उद्योगको जो हाम्रो स्थानीय स्तरमा स्थानीय क्षेत्रलाई र स्थानीय हामी आफैले प्रवर्धन गर्ने हिसाबले खोलिएको उद्योगको पूर्ण सफलताको कामना गर्दै उपस्थित छौँ। र हिम्मतिलो कार्यक्रम लगाइरहेको छ। नारीले आफ्नो नारी उत्थानको लागि, आफ्नो नारी हौसलाको लागि र केही आय आर्जनको लागि र
पिछडिएको जुन चाहिँ हीनता बोध भइरहेको अवस्थालाई उद्धार गर्नको लागि, त्यसलाई माथि ल्याउनको लागि यो कार्यक्रम अति नै राम्रो चाहिँ लागिरहेको छ र सबैले महसुस गर्नुभयो होला। र यहाँ यस नगरपालिका नै थाकिरहनु भएको मेयर साहब हुनुहुन्छ, पूर्व मेयर साहब हुनुहुन्छ, उहाँहरूले नगरवासीहरूलाई कसरी अगाडि लाने, कुन कार्यक्रम दिँदा हुन्छ भनेर चाहिँ चिहाइरहनु भएको छ, हेरिरहनु भएको छ, दिइरहनु भएको छ। यहीँ सिडिओ साहब हुनुहुन्छ, उहाँले मेयर साहबलाई भन्नुहुन्छ कि कुन ठाउँमा भनेर हुन्छ, महिला उद्यमको लागि हुन्छ कि के को लागि हुन्छ, उहाँहरूले पनि अति चिन्तनको साथ हेरिरहनु भएको जस्तो लाग्छ। र यहाँ महिला कर्मीहरू हुनुहुन्छ, महिला उद्यमीहरू हुनुहुन्छ, उहाँहरूले उद्यम कसरी लैजाने, कुन ठाउँबाट लैजाने र यसको पुँजीका स्रोतहरू पनि उहाँहरूले त केही न केही थाहा पाउनु भएको होला। र अझै मैले चाहिँ भन्नु पर्दाखेरि, मैले चाहिँ यसो केही कुराहरू राख्नु पर्दाखेरि, केही कुराहरू चाहिँ अब सबैको माझमा पुगेको छैन जस्तो लाग्छ। र एउटा सानो चाहिँ उदाहरण दिन चाहिँ चाहेँ मैले। अहिले प्रदेश सरकारले, गण्डकी प्रदेश सरकारले हजुरको चाहिँ निर्व्याजी कर्जा भनेर यो गण्डकी प्रदेशमा 1 अरब रुपियाँ चाहिँ दिएको छ। त्यो कोरोनाले असर गरेका, गत वर्षबाट कोरोनाले असर गरेका दर्ता भएका उद्यमी व्यवसायीहरूलाई भनेर दिएछ। त्यसमा यो खास गरेर 21 गतेसम्म थियो। त्यसलाई अझ निवेदन बढी गएर अहिले चाहिँ चैतको 6 गतेसम्म म्याद थपिदिएको छ। मेयर साहब यहीँ हुनुहुन्छ, पूर्व मेयर साहब यहीँ हुनुहुन्छ, वडाहरूमा पनि जानकारी लिनु भनेको छ, नगरपालिकामा जानकारी लिनु भनेको छ। त्यसमा चाहिँ होटेलहरू भए, होमस्टेहरू भए, त्यसपछि गएर यातायात भए, पशुपन्छी पालनहरू भए, यी कुराहरूमा कटिङ सिलाइ बुनाइहरू भए, यी कुराहरूलाई चाहिँ 1 वर्षभन्दा पहिला दर्ता भएका उद्यमी व्यवसायीहरूले उद्यममा परेको घाटालाई, उद्यममा परेको मर्कालाई मनन गरी प्रदेश सरकारले 1 अरब छुट्याएको छ। 1 अरब 18वटा यहाँको वाणिज्य ब्याङ्कहरू मध्येबाट कृषि विकास ब्याङ्क, नेपाल ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लगायत चाहिँ 18वटा ब्याङ्क, वाणिज्यको ब्याङ्कहरूबाट निवेदन माग गरिरहेको छ। यो यहाँहरूलाई सानो अवगत गराएँ मैले। र यसमा अब मैले थाहा पाएसम्म उद्यमीहरू यसो चाहिँ मर्निङ वक जाँदाखेरि अनि बाटोमा हिँड्दाखेरि मैले भ्याएसम्म ल यस्तो यस्तो छ, तपाईँ थाहा पाउनु होइन भनेर केही चाहिँ हदसम्म त मैले जानकारी दिने गरेको छु। र एफएमले फुकै छ, यहाँहरूले सुन्नुभयो होला। यस्तो कार्यक्रम अझै चैत 6 गतेसम्म छ। यसमा चाहिँ अब 1 वर्षभन्दा पहिलाबाट दर्ता भएको भनेको छ। एउटा सानो चाहिँ क्लज के राखिदिएको छ त भन्दाखेरि 1 वर्षभन्दा पहिलाबाट दर्ता नभए अहिले दर्ता भएको भए पनि स्थानीय निकाय अथवा सम्बन्धित निकायबाट 1 वर्षभन्दा पहिलाबाट नै त्यो उद्योग व्यवसाय सञ्चालन भइरहेको भनेर प्रमाणित भएमा त्यसलाई पनि लिन सकिने भनेको छ। अब त्यसमा अब नभए पनि यसो गरिदिनुहोस् भनेर त नभनौँ, किनभने जसले मर्का चाहिँ भोगिरहेको छ, पीडित भोगिरहेको छ, त्यस्तोलाई स्थानीय निकायहरू अथवा सम्बन्धित निकायहरूले सिफारिस दिनुहुनेछ। त्यो अझै चैत 6 गतेसम्म छ। त्यसलाई मैले सानो जानकारी गराएँ। यसमा पनि हामी चाहिँ हामीले गरिरहेको पेसामा हामीले कर्जा पाइरहेका छैनौँ भने अब यो सबै ग्यारेन्टी त नहोला। 1 अरबको चाहिँ फन्ड हो क्या अहिले, पछि थपिएन भने प्रदेश सरकारले दिएको, त्यसलाई विभिन्न आधारहरू राखेर मूल्याङ्कन गरेर 10वटा बुँदाहरू चाहिँ मूल्याङ्कनमा बुँदा राखिदिएको छ। त्यसपछि गएर चाहिँ अरू 2-4वटा चाहिँ बुँदाहरू चाहिँ ब्याङ्कहरूले चाहिँ पनि चाहिँ अब त्यसलाई चाहिँ सिफारिस गरेर पठाउनुपर्छ। त्यसको आधारमा अब सकभर थोरै कर्जाहरूलाई मान्यता दिँदै ठुलो कर्जासँग होटेल पशुपन्छीमा 15 लाखसम्म, सिलाइ बुनाइ कटिङहरूमा चाहिँ 10 लाखसम्म, यातायातमा चाहिँ 10 लाखसम्म यस्तो भनेर चाहिँ दिइरहेको छ। चैत 6 गतेसम्म म्याद छ। यो चाहिँ निवेदन मैले यहाँ टक्राएँ। त्यस्तै गरेर अब हिम्मतिलो महिलाहरूको लागि कर्जाको चाहिँ उद्योग गर्नको लागि पैसाको खाँचो चाहिँ हुँदैन। यहाँलाई यथार्थ चाहिँ मैले भने अहिले चाहिँ सरकारले पनि धेरै चाहिँ कार्यक्रमहरू ल्याइरहेको छ। 10वटा चाहिँ त विभिन्न चाहिँ सहुलियतपूर्ण कर्जाहरू ल्याएको छ। अब सहुलियतपूर्ण चाहिँ कर्जा जस्तै अब महिला उद्यमी कर्जा भनेको छ। महिला उद्यमी कर्जामा अब चाहिँ अब अलिकति ब्याङ्क अनुसार ब्याङ्कको चाहिँ आधार रेट भन्छ, त्यो अनुसार अलिकति फरक होला, 0.5% 1% फरक होला। जस्तै कृषि ब्याङ्कको कुरा गर्ने हो भने महिला उद्यमी कर्जा हामी 2.5%मा दिन्छौँ, तर 5 वर्षमा किस्ता गरेर सुर्ता गर्ने हो। अनि व्यावसायिक पशुपन्छी कर्जा हुन्छ, त्यो 3.5%मा छ।
त्यो पनि 5 वर्ष चुक्ता गर्ने हो। त्यसलाई चाहिँ व्यावसायिक कृषि तथा पशुपन्छी कर्जा चाहिँ 5 करोडसम्म चाहिँ दिने व्यवसाय अनुसार त्यसको चाहिँ अब अवस्था हेरेर। अनि त्यसपछि गएर हजुरको दलित व्यवस्थापन कर्जाहरू छ, युवा स्वरोजगार कर्जाहरू छ, बेरोजगार शैक्षिक बेरोजगार कर्जाहरू छ, चाहिँ युवाहरूलाई चाहिँ तालिमको लागि चाहिँ कर्जाहरू छ। त्यो धेरै कर्जाहरू धेरै पैसाहरू छ। र महिलाहरूले पनि जस्तै यता दुना टपरी चाहिँ बुन्छौँ, हामी बनाउँछौँ, हामीसँग हिम्मत छ भनेर आउनुभयो भने अब त्यसमा पैसाको नाइनास्ती हुँदैन। तर कहिले कहिले कस्तो हुन्छ त भन्दा अब सानो उदाहरण दिउँ, हामी कहाँ यहाँ घर छ अनि हामी कहाँ यहाँ चाहिँ सानो घडेरीहरू छन् अनि हाम्रो मन के छ त भन्दाखेरि बिना धितै भनेर दौडिन्छौँ। अब म कहिले कहिले भन्छु हजुर घडेरी पनि छ, यसो रोकासोका राख्दाखेरि के बिग्रिन्छ र बिना धितै भन्नुपर्छ र होइन त्यो नराखेको बिना धितो भन्नुहुन्छ। अब त्यो एउटा अब यहाँहरू सबै बुझ्नुभएको छ। एउटा सानो चाहिँ मैले चाहिँ हँसाउन चाहेँ त्यो के त भन्दाखेरि अब यो ब्याङ्कको पैसाहरू पनि यहाँहरूले कोही निक्षेप जम्मा गरेर बनाएको चाहिँ पैसा चाहिँ यहाँहरूले जम्मा एकजना जम्मा गर्नुहुन्छ, अर्कोजनालाई दिने, दुईजना जम्मा गर्नुहुन्छ, चारजनालाई दिने हो। भोलि सरकारले ब्याज केही ब्याज सहुलियत दिने अथवा चाहिँ प्रदेश सरकारले दिएको ब्याज चाहिँ निर्ब्याज दिने, तर सामा चाहिँ तिर्नुपर्ने हुन्छ। र त्यो डुब्ने ठाउँमा गइदियो भने त्यो भोलि गएर त निक्षेप फिर्ता दिनुपर्छ अनि ब्याङ्क टाटपडिने अवस्था पनि हुनसक्छ। त्यसलाई सानो चाहिँ एउटा उदाहरणको रूपमा मात्रै दिएको। त्यो भएर हामी लोहीपापी नभौँ। जस्तै अब हाम्रो धितो छ, उहाँको धितो छ, हाम्रो राजकुमार सरको धितो छ, तर चाहिँ उहाँले बिना धितो दिनुहोस् अथवा पैसा दियो हुन्छ भनेर भन्दा पनि म जमानी बस्छु भनेर हिम्मत पनि निकालिदिनुहोस्। महिलाहरू चाहिँ एकदम कोही दह्रो हुनुहुन्छ र मैले सिफारिस मात्रै गरिदिने, तर चाहिँ आफू जमानतमा बस्ती नगरिदिउँ। र हजुरहरू हिम्मत भएर आउनुहोस्, हजुरहरू सही काममा लाग्नुहोस्। र यो पैसाको लागि नेपाल ब्याङ्कको म्यानेजर साहब पनि आउनुभएको छ। यहाँहरूलाई पैसाको लागि हामी चाहिँ हिम्मतीको मान्छेको लागि पैसाको चाहिँ कर्जाको चाहिँ यो अवस्थामा चाहिँ खाँचो छैन। मैले यही जानकारी गराएँ। यहाँ अब सबै धेरै कुराहरू अब धेरै चाहिँ प्रमुख अतिथिको आगमन पश्चात हामीले कार्यक्रम उद्घाटन गर्न लागिरहेका छौँ। आजको हाम्रो यस कार्यक्रमको विधिवत उद्घाटन पानसमा दीप प्रज्वलन गर्ने कार्यक्रम रहेकाले पानसमा कार्यक्रम राख्नु भएको छ। र हाम्रो टोलमा पढाइ नहुनेहरू पनि हुनुहुन्छ, पढाइ भएकाहरू पनि हुनुहुन्छ। शिक्षित हुने त आफ्नो जबमा जागिरमा जानुभएको थियो र अरू पढाइ नहुनेहरू त्यतिकै घरमै बसिरहनु भएको थियो। र हाम्रो घरको तरकारी बारी, घरको गृहिणी, घरको काम सकेर पनि दिउँसो एकछिन खाना खाएपछि फुर्सदको समय थियो हाम्रो दिदीबहिनीहरूसँग। त्यो समयमा दिदीबहिनीहरू त्यतिकै गफ गरेर मोबाइल चलाएर बस्ने समयमा हामीले यो काम गरेका छौँ कि पैसा नलाग्ने काम। जङ्गलमा गएर हाम्रो जङ्गलमा जति पनि सालका रुखहरू छन्, हाम्रो ब्याज 1 गल्लुबेसीको वनमा, त्यो वनमा चाहिँ सालको पात टिपेर ल्याउने र हामी फुर्सदको समयमा दिउँसो बसेर 2 घन्टा मात्रै अफिस गएको जस्तो 11 बजे जाने 12-1 बजेसम्म हामी चाहिँ दुना टपरी लगाउने गरिन्छ। त्यसरी लगानीमा चाहिँ हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू 60 देखि 65 जना हाम्रो दिदीबहिनीहरूले त्यसरी टपरी लगाउनुहुन्छ। हामीले उहाँबाट लगाएर यहाँ दिदीको घरसम्म हामीले ल्याइदिन्छौँ र दिदीले हाम्रो सामान दिदीले किनिदिनुहुन्छ। कुहिएर गए पनि सुकेर गए पनि हामीलाई केही घाटा छैन। हामीले उहाँबाट बुनेर हामी यहाँ ल्याइदिन्छौँ र त्यो बिकोस् नबिकोस्, तर बिक्छ। भगवान् छन् साँच्ची। दिदीले यत्रो ठुलो कार्यक्रम आँट्नु भएको छ। आँटेपछि त आँट म पुर्याउँछु भने जस्तै यो बिक्री हुन्छ जसरी नि यो माग धेरैभन्दा धेरै माग आउँछ। हामीले त्यो मध्यनजर राखेरै हामीले यो कार्यक्रम सुरु गरेका हौँ र त्यसरी हामीले यो दुना टपरी कार्यक्रम सुरु गरेका छौँ। एकदमै खुसी छौँ। हामी धेरै आम्दानी गरेका छौँ। आफ्नै मेहनत त्यतिकै दिउँसो बसेर जाने खाली समयमा हामीले आफ्नै घरमा बसी कतै जान नपरिकन हामीले घरमै हामीले चाहिँ आम्दानी बढाएका छौँ। हामी एकदम खुसी छौँ। हाम्रा दिदीबहिनीहरू धेरै खुसी हुनुहुन्छ। यो काम हामी निरन्तर गर्नेछौँ भनेर प्रतिबद्ध पनि जारी गर्नुभएको छ। म नवबहादुर सामा समूहको अध्यक्ष। यो
मा अम्बे पूजा सामग्रीको उद्योग अझै फस्टाउँदै धेरै राम्रो राम्रो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै धेरै बोल्न चाहन्न। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद। नव आदर्श आमा समूहका अध्यक्ष सावित्री अर्खलेज्यूलाई पक्कै पनि यस उद्योग फस्टाउने नै छ। महिलाहरूको सशक्तिकरणमा केन्द्रित रहँदै यस उद्योग सञ्चालनमा ल्याउन लागि छ। म आसन ग्रहणलाई जोड्न चाहन्छु। प्रेस युनियन तनहुँका अध्यक्ष अमरराज नर्कीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जुन काम गरेकी छन् त्यो मलाई अत्यन्त खुसी लागेको छ र यो नौलो काम पनि भएको हुनाले सबै घरमा तनहुँ जिल्लाका सम्पूर्ण बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो घरमा बसेर एउटा समय बर्बाद नगरिकन यो काममा लाग्नुहुनेछ भन्ने आशा लिँदै र यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै सफलताको कामना गर्दै मेरो 2 शब्दले अन्त गर्छु। हस्त। ओम शान्ति। धन्यवाद। महिलाद्वारा सञ्चालित वेद व्यास श्रेष्ठ नागरिक आश्रमका अध्यक्ष सावित्री श्रेष्ठज्यूलाई हाम्रो यस कार्यक्रममा प्रमुख अतिथिको आगमन भइसकेको छ। व्यास नगरपालिकाका प्रमुख आदरणीय वैकुण्ठ नेउपानेज्यूलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहणका लागि म विनम्र अनुरोध गर्दछु। त्यसैले उहाँलाई पनि अनि अब अर्को यो सबैको मेरो एउटा गुरु हुनुहुन्छ कमला अर्खले, मेरो नाताले माइजू हुनुहुन्छ। उहाँले गर्दा नै मैले यो काम गर्न सकेको छु। उहाँलाई चाहिँ एकदम विशेष गरेर नव आदर्श आमा समूहको अध्यक्षज्यू हुनुहुन्छ। उहाँ नै मेरो एकदमै अभिभावक यो संस्थाको लागि, यो हाम्रो उद्योगको लागि पनि हुनुहुन्छ। र अनि अर्को सावित्री बहिनी त्यहाँको अध्यक्ष भएर सबै 65 जना दिदीबहिनीलाई काममा लगाउनु भएको छ। सावित्री अर्खले जो चाहिँ भजन टोलीको पनि आजको ऊ हुनुहुन्छ। त्यस्तै गरेर अन्य सबै दिदीबहिनीहरूलाई मेरो नमन छ। मैले यसको बारेमा छोटो जानकारी मात्रै आज दिन चाहेको। म चाहिँ काममा विश्वास गर्छु, भाषणमा भन्दा काममा विश्वास गर्छु। काम आफै आएर हेर्नुहोस्। बुझेको जानेको कामहरू छ भने हामीले गर्न नजानेको ठाउँमा हामीले चाहिँ त्यो बिगारेको ठाउँमा यसो हो है, यो संस्था यसरी चलाउनु पर्छ, यो उद्योग यसरी चलाउनु पर्छ भनिदिनुहोस्। र अन्त्यमा जाँदा जाँदै फेरि यो अनि फेरि अर्को विशेषता मैले भन्न बिर्सेँ। आदरणीय दाजुले मलाई सम्झाउनु भयो। हामीले 9 कन्या पूजन कार्यक्रम राखेका छौँ। यो हाम्रो यो संस्थाको उत्पत्तिदेखि नै हामीले 9 कन्या, त्यो पनि 9 जातको, विभिन्न जातमा हुनुहुन्छ। कतिले भन्छन् दलित कन्या पुज्दैन। हामी दलित समुदायका कन्याहरू पनि हाम्रो गुरुले वाचन गरेर मजासँग हामीले अहिलेसम्मका कार्यक्रममा पुज्दै आएका छौँ। आज पनि बच्चाहरूको नाम, कन्याहरूको नाम उहाँले पढेर पनि सुनाउनु हुनेछ र हामीले कन्या पूजन विशेष गर्छौँ। त्यसमा पनि जातीय विभेद कति पनि छैन, कुनै चिजमा पनि हाम्रो विभेद छैन। दिदीबहिनीहरू सबै यसमा जोडिनुहोस् भन्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै आफ्नो समय एकदमै व्यस्तताको कारण पनि हाम्रो प्रमुख जिल्ला अधिकारीदेखि लिएर हाम्रो प्रहरी प्रमुखदेखि लिएर पूर्व मेयर अनि हाम्रो ब्याङ्कको 2 जना म्यानेजर सरहरू आउनु भएको छ, प्रबन्धकहरू 2 जना हुनुहुन्छ। किन भन्दा तपाईँहरूलाई लोनको बारेमा पनि, कर्जा कसरी लिने, दिदीबहिनीहरूले कसरी गर्ने भनेर उहाँहरूले आफ्नो कुरा पनि अहिले एकछिनपछि राख्नुहुनेछ। र दिदीबहिनीहरूले यस्ता उद्योगहरू, मा अम्बे पूजा सामग्री उद्योग जस्ता हजारौँ उद्योग तनहुँमा खुलुन् र सबै महिलाहरू कामविहीन भएर बस्न नपरोस् भन्दै जाँदा जाँदै व्यासको जन्मभूमिमा बसेकी भएर 4 वेद र 18 पुराणको सार भन्न चाहे। अष्टादश पुराणेषु व्यासस्य वचनं द्वयं परोपकार पुण्याय पापाय परपीडनम। जय अम्बे, जय गौरी, जय मा प्रकृति। पालिकाका प्रमुख आदरणीय वैकुण्ठ नेउपानेज्यूलाई दीप प्रज्वलन पश्चात मा अम्बे पूजा सामग्री उद्योगको विधिवत रूपमा उद्घाटन भएको छ। अब हामी 9 कन्या पूजन गर्दैछौँ। 9 कन्या पूजन कार्यक्रम अगाडि बढाइदिनु हुन आजको हाम्रो यस कार्यक्रमका पुरोहित तुलसीराम पौडेलजीलाई म सबैलाई अनुरोध गर्दै माइक्रोफोन हस्तान्तरण गर्दछु। नाम भवके मातर आयुष्मन्तं करोतु मे। धनमग्निर्धनं वायु धनं सूर्य धनं वसु धनमिन्द्र बृहस्पतिर्वरुणो धनमस्मिन् वैनते सोमं पिबतमित्रः सोमं धनस्य सोमिनो मह्यं ददातु सोमिनः न क्रोधो न च मात्सर्यं न लोभो न शुभामते। आगो हुनाले एउटा जात जोडियो है, नत्र चाहिँ 9 जातका 9 कन्याहरूलाई यहाँ यो सम्मानित गर्नुभयो, पूजन गर्नुभयो र यो
नानीहरूलाई जुन पूजन गर्ने किसिमको परिस्थिति छ। आज हेर्नुहोस्, नानीहरूसँग जोडिएका कत्रा कत्रा ठुला अपराध घटनाहरू आज कानुनी हिसाबमा अदालतहरूमा चलिरहेका छन्। तर आज हामीले चाहिँ यो उद्योग सँगसँगै नानीहरूलाई पूजा गर्ने, सम्मान गर्ने, आदर गर्ने एउटा परिस्थिति निर्माण हुनुपर्छ भन्ने कुराको एउटा सन्देश पनि यो कार्यक्रमले प्रवाह गरेको छ। तसर्थ म आयोजक कल्पनाजी लगायत यसमा अरू थुप्रै भजन कीर्तन समूह, यो उद्यमी व्यवसायी साथीहरू जो हुनुहुन्छ उहाँहरू सबैलाई म हार्दिक बधाई पनि दिन चाहन्छु, शुभकामना पनि दिन चाहन्छु र यो सफलताको निरन्तरताको म कामना पनि गर्न चाहन्छु। अब नगरपालिकाले तपाईँहरूको यो उद्यममा हामीले के कस्तो सहयोग गर्न सक्छौँ? दुना टपरी बनाउने मेसिन पात त हामीले ल्याउँछौँ, दुना टपरी बनाउने मेसिनको लागि हामीले अनुदान दिन सक्छौँ कि अथवा अरू के कुरामा गर्न सक्छौँ तपाईँहरू हामी बसेर? किनभने एक त यो अर्ग्यानिक उद्योग जस्तो भयो होइन, यसमा चाहिँ कुनै केमिकलयुक्त वस्तु चिजहरू यसमा छैन। अनि अर्को यो पात सिलाउने यो चाहिँ के अरे यो दुना टपरी बनाउने किसिमको चाहिँ उद्योगमा अलिकति ट्रेनिङ पनि तपाईँ 2 दिन 5 दिन यहाँ स्कुलको विद्यार्थीहरूलाई अथवा टोल संस्थाका मान्छेहरूलाई तालिम दिने पनि एउटा व्यवस्था मिलाउनुहोस् तपाईँ। चामल निफान्ने, धान कुट्ने, केलाउने पनि त्यो उद्यम चाहिँ यहाँ चल्न सक्छ, त्यसलाई पनि हामीले चाहिँ गर्न सक्छौँ। अब हाम्रो गुरु खेमराजको यहाँ नजिकै चलेको छ, त्यहाँ निकै मान्छेहरूको आइडिया हुन्छ। अब उहाँहरूले पनि यही उद्योगको चाहिँ सामग्रीहरू खरिद गरेर चाहिँ लाने स्थितिहरू सृजना हुनसक्छ। मलाई लाग्छ यो चामल केलाउने पनि हामीले अब हाम्रो नयाँ नयाँ नानीहरूलाई, बहिनीहरूलाई सिकाउनु पर्ने हुन्छ। मलाई तारादाईले एउटा भनेको घटना थाहा छ। गौशालामा आफ्नो नाति नातिना लिएर जाँदाखेरि त्यो गाईहरूलाई उहाँको नाति नातिनाले भैँसी भने अब स्थिति यस्तो छ होइन। अब तारादाईकै नाति नातिनाले गाई र भैँसी नचिन्ने स्थिति सिर्जना भयो भनेपछि हामी कहाँ पुगिसकेका छौँ? वास्तविकतातर्फ हामी जानुपर्ने स्थितिहरू सिर्जना भएको छ। तसर्थ यो अभियान यो अत्यन्त प्राकृतिक छ, उहाँको नारामा पनि दोहोरै छ। महिलाहरूको प्रतिको सम्मान छ, नानीहरूका प्रतिको सम्मान छ र उद्यमशीलतालाई यसले अगाडि बढाउने प्रयत्न गरेको छ। यो समग्र हिसाबले चाहिँ यसलाई एकदमै हामीले